यो त इजी छ यसले के भनेको छ भन्दाखेरि हामीलाई गिवन सिधै लेखिदिउँ सुरुमा गिवन पावर एन इक्वल्स टु 18 पावर 18 दिएकै छ अब एउटा कन्सेप्ट दिन्छु म तपाईँहरूलाई ए प्लस बी होल स्क्वायरको फर्मुला के हुन्छ 2ab प्लस बी स्क्वायर कतिवटा टर्म भयो यहाँनिर एउटा दुईवटा तिनवटा टर्म अनि त्यस्तै ए प्लस बी होल क्युब हुँदाखेरि के हुन्छ ए क्युब प्लस 3a स्क्वायर बी प्लस 3ab स्क्वायर प्लस बी क्युब कतिवटा टर्म भयो यहाँ चारवटा टर्म भयो यहाँ पावर 2 हुँदाखेरि तिनवटा टर्म भयो पावर 3 हुँदाखेरि चारवटा टर्म भयो भनेपछि पावर 18 हुँदाखेरि नम्बर अफ टर्म्स कति हुने रहेछ 19 टर्म्स हुने रहेछ हामीसँग यो 19 भने अड हो कि इभन हो यो 19 भनेको अड हो यहाँ यो 3 भनेको अड हो यो 4 भनेको इभन अड हुँदाखेरि मिडल टर्म कतिवटा भयो एउटा किनभने यो पनि छेउको भयो यो पनि छेउको यो मिडल टर्म भयो यो पनि छेउको यो पनि छेउको मिडल टर्म यो दुईवटा भयो इभन हुँदाखेरि दुईवटा हुन्छ मिडल टर्म अड हुँदाखेरि एउटा हुन्छ भनेपछि इट ह्याज ओन्ली वान मिडल टर्म मिडल टर्मलाई टिएम सपोज गरौँ हामी फर्मुला के हो एन बाई 2 प्लस 1 यो फर्मुला हो अब एनको ठाउँमा हामी के हाल्छौँ एन भनेको 18 बाई 2 प्लस 1 यो हामीले फर्मुला हालेको 18 बाई 2 भनेको 9 प्लस 1 अब यसलाई कम्पेयर गरौँ टिआर प्लस 1सँग टिआर प्लस 1 किन भन्दाखेरि टिएन इक्वल्स टु टिआर प्लस 1 हुन्छ अनि हाम्रो टिआर प्लस 1को फर्मुला के छ एनसिआर ए पावर एन माइनस आर इन्टु बी पावर आर यो फर्मुला एन भनेको हाम्रो कति हो 18 सी आर भनेको कति हो आर प्लस 1 र आर प्लस 1 र 9 प्लस 1 कम्पेयर गर्दाखेरि आर इक्वल टु 9 आर 9 हो हाम्रो ए भनेको यो एक्स 18 माइनस 9 बी भनेको 1 बाई एक्स आर भनेको 9 सजिलै छ यो भनेको 18 सी 9 इन्टु कति हुन्छ 18 माइनस 9 एक्स पावर 9 1 बाई एक्स पावर 9 भनेको कति हुन्छ 1 बाई एक्स पावर 9 यति हुन्छ यो दुइटा त काट्यो 18 सी 9 भनेको कति हो 18 फ्याक्टोरियल डिभाइड बाई 18 माइनस 9 फ्याक्टोरियल इन्टु 9 फ्याक्टोरियल यो भनेको यो 18 फ्याक्टोरियल बाई 9 फ्याक्टोरियल इन्टु 9 फ्याक्टोरियल यो हाम्रो एन्सर हो यसलाई 18 सी 9 यसरी लेख्दा पनि हुन्छ यसको भ्यालु यति आउँछ यसको पनि भ्यालु यति नै आउँछ जुन लेख्दा नै हुन्छ एन्सर अब बी नम्बर बी नम्बरले के भनेको छ 2x प्लस 1 बाई एक्स पावर कति छ 17 छ सोलुसन हाम्रो पावर एन कति दिएको छ 17 नम्बर अफ टर्म्स नम्बर अफ टर्म्स हाम्रो एक्सपान्सनमा नम्बर अफ टर्म्स जहिले त्योभन्दा एक स्टेपले धेरै हुन्छ भनेको 18 हुन्छ एक्सपान्सन जस्तो पावर 2 छ भने 3 एक्सपान्सन हुन्छ पावर 3 छ भने 4 एक्सपान्सन हुन्छ त्यस्तै 17 छ भने 18 एक्सपान्सन हुन्छ यो भनेको इभन हो हाम्रो इभनको कतिवटा हुन्छ मिडल टर्म दुईवटा हुन्छ इभन भनेको 4 टर्मको मिडल टर्म दुईवटा टर्म हुन्छ यो सेकेन्ड टर्म र थर्ड टर्म त्यस्तै यसको मिडल टर्म पनि हुन्छ दुईवटा लेखौँ इट ह्याज 2 मिडल टर्म्स एउटालाई टिएम सपोज गरौँ अर्कोलाई टिएम ड्यास टिएमको फर्मुला के छ एन प्लस 1 बाई 2 एन भनेको हाम्रो पावर 17 टी 17 प्लस 1 डिभाइड बाई 2 यो भनेको टी 18 बाई 2 भनेको टी 9 सिधै 18 बाई 2 9 यो टी 9 भनेको टिएन भयो अब हाम्रो टिआर कति हुन्छ त यो टी 9लाई हामी टी 8 प्लस 1 यस्तो लेख्दा नि हुन्छ नि टिएन र टी 8 प्लस 1 भन्नु एउटै हो कुरा जे लेखे नै हुन्छ हुन्छ अब यसलाई केसँग कम्पेयर गरौँ टिआर प्लस 1 हाम्रो आर कति आयो त 8 आयो नि हो यही चाहियो त हामीलाई टिआर प्लस 1को फर्मुला छ हामीसँग एनसिआर इन्टु ए पावर एन माइनस आर इन्टु बी पावर आर यही फर्मुला हो सबैमा यही फर्मुला लाग्छ यो भनेको कति हो एनसिआर एन भनेको 17 सी आर भनेको 8 किनभने कम्पेयर गरेको अघि जस्तै यहाँ पनि 9 प्लस 1 र आर प्लस 1 कम्पेयर गर्दा आर 9 आयो 8 प्लस 1 र आर प्लस 1 कम्पेयर गर्दा आर 8 आउँछ 8 ए भनेको यो 2x पावर 17 माइनस 8
अर्को बी भनेको 1 बाइ एक्स पावर आर भनेको 8। अब यसलाई यस्तो गर्दा लेख्दा हुन्छ 17 फ्याक्टोरियल डिभाइड बाई 17 माइनस 8 फ्याक्टोरियल इन्टु 8 फ्याक्टोरियल सिधै 2x पावर 17 माइनस 8 17 माइनस 8 भनेको 9 2 पावर 9 इन्टु एक्स पावर 9 अब यो पनि छ 1 बाई एक्स पावर 8 यो बुझ्नुभयो 2x पावर 9 हुन्थ्यो 2 पावर पनि 9 एक्स पावर पनि 9 हामीले दुइटैलाई 9 9 दिएको यसबाट 9 काट्यो यसबाट 8 सबै काट्यो हाम्रो एन्सर कति आयो फाइनल एन्सर भन्दाखेरि 17 फ्याक्टोरियल डिभाइड बाई 17 माइनस 8 भनेको 9 फ्याक्टोरियल 8 फ्याक्टोरियल इन्टु 2 पावर 9 डट एक्स यो एउटा आयो अर्को कति हुन्छ अर्को मिडल टर्म हाम्रो टिएम ड्यास भनेको यसको फर्मुला एन प्लस 1 डिभाइड बाई 2 थियो यसको फर्मुला एन प्लस 1 डिभाइड बाई 2 प्लस 1 यो हुन्छ यो भनेको टी 17 प्लस 1 डिभाइड बाई 2 प्लस 1 यो भनेको टी 9 प्लस 1 गर्दाखेरि हाम्रो कति आयो यसलाई पनि कम्पेयर गरौँ आर प्लस 1सँग हाम्रो यो कन्डिसनमा चाहिँ आर इक्वल्स टु 9 आयो सिधै लेखिदिउँ टी आर प्लस 1 इक्वल्स टु एनसिआर ए पावर एन माइनस आर डट बी पावर आर यो भनेको हाम्रो 17 सी 9 2x पावर 17 माइनस 9 डट 1 बाई एक्स पावर 9 यस्तो आउँछ यो कति हुन्छ अब 17 सी 9 2xको पावर 8 इन्टु 1 बाई एक्स पावर 9 हुन्छ यो बुझ्नुभयो 17 माइनस 9 8 1 बाई एक्स पावर 9 भनेको 1 बाई एक्स पावर 9 यहाँबाट यसलाई सेपरेट गरिदिउँ 17 सी 9 यतिकै छोडिदिउँ मैले 2 को पावर 8 इन्टु एक्सको पावर 8 डिभाइड बाई एक्सको पावर 9 यो बुझ्नुभयो यो 8लाई 2लाई पनि दिएको एक्सलाई पनि दिएको 8 यहाँबाट सबै काट्यो यहाँबाट एउटा बाँकी रह्यो यो भनेको 17 फ्याक्टोरियल डिभाइड बाई 17 माइनस 9 फ्याक्टोरियल इन्टु 9 फ्याक्टोरियल इन्टु 2 पावर 8 डिभाइड बाई एक्स यो भनेको 17 फ्याक्टोरियल डिभाइड बाई 17 माइनस 9 8 फ्याक्टोरियल इन्टु 9 फ्याक्टोरियल इन्टु 2 पावर 8 डिभाइड बाई एक्स एउटा यो रहेछ एउटा यो रहेछ बी नम्बरको एन्सर पनि आयो सजिलै छ बुझ्नुभयो 7 को ए भयो बी पनि भयो अब सी नम्बरको पालो सी नम्बर पनि सजिलै छ हामीलाई के दिएको छ पावर दिएको छ पावर एन इक्वल्स टु 2n प्लस 1 2n प्लस 1 पावर दिएको छ अब नम्बर अफ टर्म्स कतिवटा हुन्छ एक्सपान्सन गर्दाखेरि जहिले पनि एउटा धेरै हुन्छ 2n प्लस 1 प्लस 1 किनभने पावर 2 हुँदाखेरि एक्सपान्सन गर्दा तिनवटा टर्म हुन्छ पावर 3 हुँदा एक्सपान्सन गर्दा चारवटा टर्म हुन्छ एउटा धेरै हुन्छ त्यही भएर 2n प्लस 1 प्लस 1 भनेको 2n प्लस 2 अब यो अड हो यो इभन हो अब यो डिभिजल बाई 2 छ कि छैन यसलाई डिभाइड गर्नुपर्छ 2ले 2n प्लस 2 प्लस 2लाई 2ले डिभाइड गर्दाखेरि 2 कमन आयो एन प्लस 1 डिभाइड बाई 2 डिभाइड हुन्छ 2ले मजाले यो रहेछ काटिन्छ भनेपछि इट इज डिभाइडेबल बाई 2 सो इट इज इभन यो इभन रहेछ अब इभन हुँदाखेरि के थियो हाम्रो मिडल टर्म दुईवटा हुन्छ 1 2 3 4 चारवटा टर्म थियो मिडल टर्म यो पनि हो दुईवटा मिडल टर्म हुन्छ सो इट ह्याज 2 मिडल टर्म्स सपोज एउटा मिडल टर्म टिएम छ अरे अर्को मिडल टर्म टिएम ड्यास छ अरे फर्मुला के छ एन प्लस 1 बाई 2 अर्को फर्मुला टी एन प्लस 1 बाई 2 फेरि प्लस 1 यो छ फर्मुला फर्मुला हालिदिउँ टिएन प्लस 1 टी एन भनेको पावर 2n प्लस 1 त पावरमै छँदैछ 2n प्लस 1 अझै एउटा प्लस 1 पनि छ फर्मुलामा फेरि प्लस 1 डिभाइड बाई 2 फुलाइलाई सकौँ टी 2n प्लस 2 डिभाइड बाई 2 इक्वल्स टु टिएन प्लस 1 अब यसलाई कम्पेयर गर्नुपर्छ केसँग टिआर प्लस 1 आर प्लस 1सँग कम्पेयर गर भनेको कति हुन्छ हाम्रो आर इक्वल्स टु एन हुन्छ किनभने आर प्लस 1 एन प्लस 1 सो आर इक्वल टु एन बुझ्नुभयो बुझिहाल्नुहुन्छ नाउ हाम्रो टिआर प्लस 1को फर्मुला के छ भन्दाखेरि एनसिआर
a power n minus r into b power r. यो छ फर्मुला. n को ठाउँमा power जे छ त्यही हालौं. 2n plus 1 c. r को ठाउँमा n हालौं किनभने r equal to n. a भनेको हाम्रो यो x by a अगाडि पटिको टर्म. n minus r भनेको n भनेको 2n plus 1 minus r भनेको n भर्खर निक्लेको छ minus n. b भनेको पछाडिको टर्म minus सहित minus a by x power ma r sa r bhaneko n n aba yela milaera lekhda ke huncha 2n plus 1 cn yo 2n 1 garda kheri x by a power n plus 1 into a by x power n minus pani cha yela minus 1 power n yo garna milcha bujhnu bhayo ke gareko yaha aru kehi gare chaina yeti ho 2n minus n bhaneko n ho yo sabai lai thaha cha tes pachi ke gareko a by x power n यतापट्टि minus 1 लाई यतापट्टि अनि power n दिएको त्यति हो यो भनेको यसलाई यतिकै छोड्दिउँ 2n plus 1 cn यसलाई के लेखौँ x by a power n into x by a power 1 किनभने प्लस छ यहाँ पावर प्लस हुँदा मल्टिप्लाई गर्न पाइन्छ a by x power n into minus 1 power n अब यो र यो काटिदिनु किनभने यहाँ x by a थियो यहाँ a by x छ उल्टो छ यिनीहरू दुईवटा उल्टो हुँदा काट्न मिल्छ बाँकी रह्यो हाम्रो के 2n plus 1 cn into x by a into minus 1 power n यति बाँकी रह्यो अब यसलाई के लेख्न मिल्छ c ब्राकेट 2n plus 1 कमा n जे लेख्न मिल्छ यसलाई यतिलाई यतिलाई हामीले यस्तो लेखेको into x by a छँदैछ minus 1 power n पनि छँदैछ हाम्रो एन्सर आइसक्यो यति नै हो 2n plus 1 factorial divided by 2n plus 1 minus n factorial into n factorial यता भनेको जस्ताको त्यस्तै केही गर्नै पर्दैन x by a minus 1 power n यस्तो अब फेरि यसलाई के लेखौँ 2n plus 1 factorial divided by 2n minus n भनेको n plus 1 factorial into n factorial यसलाई जस्ताको त्यस्तै x by a minus 1 power n कति छ एन्सर हाम्रो एन्सर ठिकै छ अब अर्को दुईवटा मिडल टर्म हुन्छ इभनको त किनभने यही कन्डिसन हो दुईवटा मिडल टर्म थियो बुझिसक्नु अब फर्मुला हालिदिउँ एन भनेको हाम्रो यति पुरै एन हो टी 2n प्लस 1 यो एन एनमा हाल्यौँ अझै प्लस 1 पनि छ फेरि प्लस 1 डिभाइड बाई 2 अझै प्लस 1 फर्मुलाको टी 2n प्लस 2 बाई 2 प्लस 1 यो भनेको टी एन प्लस 1 प्लस 1 यो बुझ्नुभयो यतिलाई डिभाइड बाई 2 गर्दाखेरि एन प्लस 1 आयो अनि प्लस 1 छँदै थियो त्यो प्लस 1 लेखेको अब यसलाई कम्पेयरिङ विथ टी आर प्लस 1 यसलाई कम्पेयर गर भने के आउँछ हाम्रो आर इक्वल्स टु यति आउँछ नि किनभने यतिलाई आर मान भने यतिलाई आर मान भने आर प्लस 1 एन प्लस 1 हुन्छ नि एन यो सबै एन यहाँदेखि यहाँसम्मको एन प्लस 1 आर प्लस 1 आर इक्वल टु एन प्लस 1 नाउ अब फर्मुला हाल्ने टी आर प्लस 1 को फर्मुला के छ भन्दाखेरि एन सी अर्को ठाउँमा हाम्रो के छ पहिला सुरुमा फर्मुला लेखौँ एक स्टेप एनको ठाउँमा हाम्रो यो यो एन 2n प्लस 1 सी अर्को ठाउँमा के छ एन प्लस 1 एन प्लस 1 ए भनेको हाम्रो एक्स बाई ए एक्स बाई एको पावरमा 2n प्लस 1 माइनस आर भनेको एन प्लस 1 आर प्लस 1 बी भनेको कति हो हाम्रो हाम्रो बी भनेको माइनस ए बाई एक्स पावर आर आर भनेको एन प्लस 1 प्लस 1 देखिन्छ यो एन प्लस 1 भनेको ए यसलाई यहीँदेखि लेखौँ 2n प्लस 1 सी एन प्लस 1 इन्टु एक्स बाई एको ठाउँमा यसलाई मैले आर प्लस 1 लेखेँ त एन प्लस 1 चाहिँ हुन्छ एन प्लस 1 किनभने माइनस आर छ आरको ठाउँमा चाहिँ एन प्लस 1 हाल्नुपर्छ त्यही भएर एन प्लस 1 आउँछ यहाँ यसलाई सल्भ गर्दा के हुन्छ एन प्लस माइनस काटिन्छ पावर एन मात्रै हुन्छ कसरी भने यसरी 2n प्लस 1 माइनस एन माइनस एन यो 1 1 काट्यो 2n माइनस एन भनेको एन मात्रै हुन्छ त्यही भएर यो पावरमा एन मात्रै रह्यो माइनस ए बाई एक्स पावर एन प्लस 1 यो छ अब यसलाई के लेख्न मिल्छ यसलाई यतिकै छोडिदिउँ सीवालालाई x by a power n यो भनेको
a by x power n plus 1 र minus 1 छ नि यसको भित्रपट्टि जुन त्यसलाई पनि n plus 1 पावर दिनु पर्छ देखिदैन होला देखिन्छ यो minus 1 लाई यो भित्रको minus यो minus लाई पनि पावर दिनु पर्छ n plus 1 यो छुटा छुटै पारेको अब फेरि यसलाई 2n plus 1 cn plus 1 x by a power n into a by x power n a by x power 1 minus 1 power n plus 1 अरु केही चलाएको छैन यो यही n plus 1 लाई एउटा n अनि एउटा 1 बनाएको हामीले दुईटा बनाउन खोजेको अब यो र यो त काट्यो किनभने रेसिप्रोकल थियो तिनीहरु x by a by x उल्टो उल्टो थियो काट्न मिल्छ अब यहाँ देखि हेर्नुस् फेरि यो भनेको हाम्रो 2n plus 1 c n plus 1 के रह्यो हामीसँग एउटा a by x रह्यो अर्को minus 1 power n plus 1 रह्यो यति त रह्यो यो भनेको 2n plus 1 को फ्याक्टोरियल डिवाइड बाइ 2n plus 1 minus n minus 1 फ्याक्टोरियल इन्टु n plus 1 फ्याक्टोरियल a by x पनि छँदैछ minus 1 power power n plus 1 पनि छँदैछ अब यसलाई के लेख्नु हुन्छ 2n plus 1 फ्याक्टोरियल डिवाइड बाइ यो minus 1 plus 1 काट्यो n फ्याक्टोरियल इन्टु n plus 1 फ्याक्टोरियल इन्टु a by x इन्टु minus 1 power n plus 1 कहाँनिर बुझ्नु भएन होला भन्दाखेरि नि यहाँनिर बुझ्नु भएन होला 2n plus 1 यही लेखेको हामीले माइनस n plus 1 हुन्थ्यो यहाँ n plus 1 लाई ब्राकेट खोलेर एकैचोटि लेखेको अनि अरू सब सल्भ गरेको सेम आउँछ एन्सर बुकमा कति छ बुकमा पनि यति नै छ यो भयो हाम्रो सी नम्बरको सी नम्बरको धेरै लामो भयो जस्तो लाग्यो सी नम्बरको सी नम्बरको भयो डी नम्बर पनि सजिलो छ हामीलाई के दिएको छ गिवन पावर दिएको छ पावर यो 2n अब नम्बर अफ टर्म्स कतिवटा हुन्छ नम्बर अफ टर्म्स यहाँबाट हेर्नुहोस् सिधै नम्बर अफ टर्म्स 2 हुँदाखेरि 3 हुन्छ 3 हुँदाखेरि 4 हुन्छ त्यस्तै 2n हुँदाखेरि नम्बर अफ टर्म्स 2n प्लस 1 हुन्छ एउटा बढ्छ 2n प्लस 1 लाई डिभाइड गर्छ गर्दैन 2 ले 2n प्लस 1 डिभाइड बाई 2 यहाँ कमन लिने पनि केही छैन डिभाइड गर्दैन डिभाइड 2 ले डिभाइड नगरेपछि यो कति भयो अड भयो अब फेरि अड हुँदाखेरि हाम्रो मिडल टर्म एउटा हुन्छ इभन हुँदा दुईवटा हुन्छ यहाँ त अड छ अड हुँदाखेरि हाम्रो मिडल टर्म एउटा हुने रहेछ इट हेज ओन्ली वान वान मिडल टर्म इट हेज ओन्ली वान मिडल टर्म अब त्यो मिडल टर्म के हुन्छ टिएम सपोज एम इक्वल टु फर्मुला एन बाई 2 प्लस 1 एनको ठाउँमा हामी के हाल्छौँ यो पावर यो हाल्छौँ 2n बाई 2 प्लस 1 यो भनेको टिएन प्लस 1 यसलाई कम्पेयरिङ विथ आर प्लस 1 गर भने हाम्रो के आउँछ एन इक्वल्स टु आर आउने रहेछ सो हाम्रो के हुने भयो त यो भन्दाखेरि एनसिआर ए पावर एन माइनस आर इन्टु बी पावर आर यो फर्मुला छ हाम्रो अब एनको ठाउँमा हामी 2n हाल्छौँ सी आर भनेको एन हो भर्खर निक्लेको छ यो कम्पेयरिङ गर्दाखेरि एन इक्वल टु आर एन इक्वल टु आर अब यहाँ हामी एन लेख्छौँ एक ठाउँमा हामी के लेख्छौँ एएक्स लेख्छौँ यहाँनिर अब हाम्रो यहाँ एन कति छ एन भनेको हाम्रो 2n भयो सिधै माइनस आरको ठाउँमा हामी एन लेख्छौँ बी भनेको यो भयो माइनस सहित माइनस 1 बाई एएक्स पावर आर आर भनेको त एन भयो एन अब यसलाई मिलाएर लेख्दा के हुन्छ 2n cn एएक्स होल पावर यो भनेको एन भयो इन्टु 1 बाई एएक्स पावर एन माइनस 1 लाई पनि पावर एन यो बुझ्नु यो माइनस 1 छ यसलाई पनि यता लगेर पावर एन बनाएको यसलाई पनि एन बनाएको एएक्स एएक्स यहीँ काटिँदा पनि हुन्छ यसलाई यो भनेको 2n cn माइनस 1 पावर एन यो भनेको 2n फ्याक्टोरियल डिभाइड बाई 2n माइनस एन फ्याक्टोरियल इन्टु एन फ्याक्टोरियल माइनस 1 पावर एन यो भनेको 2n फ्याक्टोरियल डिभाइड बाई एन फ्याक्टोरियल इन्टु माइनस 1 पावर एन हाम्रो एन्सर कति छ यही त छ हाम्रो एन्सर बाई बाई अब 8 नम्बर इन नेक्स्ट भिडियो थ्याङ्क यू Through the sun rays and I...